नमस्कार, म मदन खाती। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारद्वारा गण्डकी र लुम्बिनी प्रदेशमा प्रदेश प्रमुख परिवर्तन। योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल नियुक्त। नेपालमा कोरोना संक्रमणको जोखिम फेरि बढ्यो। लापरवाही उस्तै, सरकारले नै उदासीनता देखाएको स्वास्थ्यविदहरूको गुनासो। नेपाली कांग्रेसको सदस्यता छानबिन समितिले बुझायो प्रतिवेदन। समितिकै सदस्य कल्याण गुरुङको भने फरक मत। पछिल्लो 6 महिनामा अफगानिस्तानमा हालसम्मकै धेरै गैर सैनिक मारिए। सबैभन्दा घातक वर्ष बन्न सक्ने राष्ट्रसङ्घको चेतावनी। र टोकियो ओलम्पिकमा नेपाली पौडीबाज एलेक्स शाहको राष्ट्रिय कीर्तिमान 3 सेकेन्डको सुधार। जनता समाचारमा अब पूरा समाचार। सरकारले गण्डकी प्रदेशका प्रदेश प्रमुखमा पृथ्वीमान गुरुङ र लुम्बिनी प्रदेशका प्रदेश प्रमुखमा अमिक शेरचनलाई नियुक्त गर्ने निर्णय गरेको छ। संविधानको धारा 66 को उपधारा 2 बमोजिम उहाँहरूलाई नियुक्त गर्न राष्ट्रपति समक्ष आज बसेको मन्त्री परिषद बैठकले सिफारिस गरेको हो। त्यस्तै नेपाली सेनाको वरिष्ठ अधिकृत रहेका बलाधिकृत रथी प्रभुराम शर्मालाई साउन 26 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरिएको छ। त्यस्तै गरी राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल र सदस्यहरूमा रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय गरिएको छ। बैठकले बेबारिसेस व्यवस्थापन निर्देशिका 2078लाई स्वीकृत गर्ने निर्णय पनि गरेको छ। पछिल्लो 24 घण्टामा देशभर 3849 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12,655 जनाको पिसिआर र 4,863 जनाको एन्टिजेन गरी 17,518 जनाको नमुना परीक्षण गर्दा 3,879 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,42,817 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,778 जना निको भएसँगै कोरोना संक्रमण हुनेको संख्या 6,47,079 जना पुगेको छ। सोही अवधिमा थप 20 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,758 पुगेको मन्त्रालयले जनाएको छ। सरकारको खुकुलो लकडाउन नीति र फितलो नियमनले कोरोनाको तेस्रो लहर आउने सम्भावना बढ्दै गएको छ। सरकारको उदासीनता देखेर स्वास्थ्यविदहरूले गुनासो व्यक्त गरेका छन्। केही दिन यता कोरोना संक्रमितको संख्या बढ्न थालेसँगै त्यसले नेपालको सम्भावित नाजुक स्थितिलाई इङ्गित गरिरहेको छ। वरिष्ठ डाक्टर सुन्दरमणि दीक्षितले सरकारले एकातिर लकडाउन खुल्ला गर्ने र अर्कोतिर निगरानी नगर्ने गरेका कारण संक्रमण बढ्दै गएको बताउनु भएको छ। खोपको बारेमा अनावश्यक हल्ला भइरहेकोले सरकारले यसको यथार्थता जनतालाई बताउन नसके पनि डाक्टर दीक्षितले जोन्सन एन्ड जोन्सन खोप अरू जत्तिकै प्रभावकारी रहेकाले निर्धक्क भएर लगाउन आग्रह गर्नुभएको छ। बाटोमा निगरानी कसले गरेको कस्तो गरेको छैन होला नागढुङ्गामा एकजना पुलिसले हेर्ला ल तपाईँ कतिजना छ यसो हेऱ्यो ल जानुहोस् ठिक छ त्यसपछि त कस्तै गर्दैन र यो अहिले जुन यो केही दिन यता यो खुकुलो बाटो गएपछि जुन किसिममा बढेको छ यो सङ्क्रमण यो एकदमै खतरनाक अवस्था आइपुगिसक्यो। अब डर लाग्दो मलाई अस्तिसम्म 5-10 दिन अगाडिसम्म डर थिएन। त्यस्तै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका पूर्व निर्देशक सागर कुमार राजभण्डारीले कन्ट्याक्ट ट्रेसिङ गर्दा यो केस तत्काल बढ्ने दाबी गर्नुभयो। अर्को एउटा महत्त्वपूर्ण पाटो पोजिटिभिटी पर्सेन्ट कमी हुनेमा के त भन्दाखेरि यहाँ काठमाडौँका कतिपय अस्पतालहरूमा यो पिसिआर खास गरेर बिरामी सङ्क्रमित बिरामीको पिसिआर भन्दा पनि जो विदेश जान चाहन्छ, जो विभिन्न एनजिओमा काम गर्छ, जो ब्याङ्कमा काम गर्छ, जो स्कुलमा काम गर्छ, जो स्कुलमा जाँच जानुपर्छ त्यस्ता व्यक्तिहरू जो आवश्यकता नै ती व्यक्तिहरूको पिसिआरको सङ्ख्या बढाइएकोले पोजिटिभिटी पर्सेन्ट चाहिँ कम भएको। वरिष्ठ भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले आजभोलि कन्ट्याक्ट ट्रेसिङको कार्य अलपत्र भएकोले त्यसलाई रोक्न नहुने बताउनुभयो। उहाँले नेपालमा नै भ्याक्सिन उत्पादन उद्योग खोल्नतर्फ सरकारले सोच्नु पर्नेमा पनि जोड दिनुभएको छ। कन्ट्याक्ट ट्रेसिङ कहिले पनि यो काम सकेको हुँदैन। कहाँनिर केसहरू धेरै छन् काठमाडौँमा
ठाउँमा धेरै हो कि कुनै पार्टिकुलर एरियामा धेरै हो कि फिडब्याकको पत्ता लगाएर त्यसको ठाउँमा कन्टेनमेन्ट गर्नु, तेस्रो ठाउँलाई सुनिश्चित गरेर त्यसलाई एउटा समय अथवा त्यो ठाउँ अनुसारको निषेधाज्ञा अथवा लकडाउन के गर्नुपर्ने हो त्यसरी हामीले गर्नु पर्यो कि यदि होल एउटा ब्ल्याङ्केट एप्रोच गऱ्यो भने त्यसले हामीलाई समस्या गर्छ। स्वास्थ्यविदहरूले तेस्रो लहरको खतरा नजिकै आइपुगेको बताइरहँदा सरकारले यातायातमा भएको जोर बिजोर प्रणाली समेत हटाउँदै लकडाउनलाई खुकुलो गर्ने नीति लिनु जनताको स्वास्थ्य रक्षामा उदासीनता देखाएको सर्वसाधारणहरूको गुनासो छ। क्यामेरामा विष्णु थापाका साथ विकास पौडेल, काठमाडौँ। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट कप्पा भेटिएको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै परीक्षण गरिएका 47 नमुनामा डेल्टा भेरिएन्ट पुष्टि भएको छ भने 3वटामा डेल्टाकै नयाँ म्युटेन्ट कप्पा पुष्टि भएको हो। पुष्टि भएका 3वटा नयाँ डेल्टा म्युटेन्टको नाम AY1 राखिएको छ। भेटिएका भेरिएन्ट र म्युटेन्टहरू बढी संक्रामक भएको बताइएको छ। यी भेरिएन्ट र म्युटेन्टहरू सबै उमेर समूहका व्यक्तिलाई असर पार्ने मन्त्रालयले जनाएको छ। भाइरसको नयाँ उत्परिवर्तनसँगै जनस्वास्थ्यका मापदण्डलाई कडाइका साथ पालना गर्न समेत मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले सम्भावित तेस्रो लहरको चुनौतीपूर्ण अवस्थाको तयारी गर्न पनि सम्बन्धित सबै निकायलाई आग्रह गरेको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। पार्टीको क्रियाशील सदस्यताको व्यवस्थापन र त्यस सम्बन्धमा आएका उजुरी र गुनासो सम्बोधन गर्न गठित छानबिन समितिले मंगलबार पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीको उपस्थितिमा सभापति शेरबहादुर देउवालाई आफूले तयार पारेको प्रतिवेदन बुझाएको हो। पार्टीको क्रियाशील सदस्यताको व्यवस्थापन र त्यस सम्बन्धमा आएका उजुरी र गुनासोहरूलाई सम्बोधन गर्न आफू नेतृत्वको छानबिन समितिले तयार पारेको प्रतिवेदन सभापति देउवालाई बुझाइएको समितिका संयोजक रमेश लेखकले जानकारी दिनुभयो। उहाँले केही निर्वाचन क्षेत्रमा देखिएको समस्या र अरू पार्टीबाट प्रवेश गरेकाहरूको क्रियाशील सदस्यता छानबिन टुङ्गो लगाउन नसकिएको उल्लेख गर्दै ती विवाद टुङ्गो लगाउने जिम्मेवारी पार्टी नेतृत्वलाई दिएको पनि स्पष्ट पार्नुभयो। के निर्वाचन क्षेत्र के वडाहरूमा जहाँनिर विवाद थियो र हामी सहमतिमा पुग्न सकेनौँ त्यहाँ क्रियाशील सदस्यताको नयाँ तर्फ हामीले स्थगन गरेका छौँ र नवीकरणतर्फकै क्रियाशील सदस्यले अधिवेशन गर्ने गरेर हामीले निर्णय गरेका छौँ। खास गरेर अरू पार्टीबाट नेपाली कांग्रेसमा प्रवेश गर्ने मानिसहरूको विभिन्न ठाउँमा समायोजनको विषय 12 र 70मा पुरानो नवीकरणतर्फको क्रियाशीलको बारेमा त हामीले टुङ्ग्यायौँ, तर नयाँ क्रियाशीलको कागजातहरू ढिलो प्राप्त भएको हुनाले हामीले त्यसमा प्रवेश गर्न सकेका छैनौँ। यता समितिका सदस्य कल्याण गुरुङले भने समितिको प्रतिवेदनमा फरक मत राख्नु भएको छ। केन्द्रीय कार्य समितिले बनाएको मापदण्ड विपरीत छानबिन समितिले प्रतिवेदन तयार पारेकाले यसमा आफूले लिखित असहमति जनाएको उहाँले प्रतिक्रिया दिनुभयो। 9743 वडाका निर्णयका प्रतिलिपिहरू हामीलाई चाहिन्थ्यो। त्यसै गरेर 753 स्थानीय तहका निर्णयका प्रतिलिपिहरू चाहिन्थ्यो। 330 प्रदेश सभाका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। 77 वटा जिल्ला कार्य समितिका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। तर ती कुनै पनि निर्णयका प्रमाणित प्रतिलिपिहरू बगैर केवल उजुरीको आधारमा मात्रै जसरी निर्णयहरू भए ती निर्णयहरूप्रति मैले पूर्ण रूपले असहमति राखेको छु। रमेश लेखक नेतृत्वको समितिले प्रतिवेदन बुझाएसँगै तल्लो तहको अधिवेशनको कामलाई सुरु गर्ने कांग्रेस नेतृत्वको तयारी रहेको छ। पार्टी केन्द्रीय कार्य समितिले सो प्रतिवेदन अनुमोदन गरेपछि पार्टीको आसन्न 14औं महाधिवेशनका लागि तल्लो तहको अधिवेशनको काम अघि बढ्ने नेता लेखकले बताउनुभयो। पार्टीको क्रियाशील सदस्यता वितरणमा न्याय गर्न माग गर्दै आएका नेपाली कांग्रेसका नेता कार्यकर्ताको आमरण अनसन तोडिएको छ। 10 दिन यता पार्टी केन्द्रीय कार्यालय सानेपामा आमरण अनसन बस्दै आएका पार्टीका केन्द्रीय सदस्य डाक्टर चन्द्रमोहन यादव सहित धनुषा, रौतहट,
12 लगायतका नेता कार्यकर्ताको माग सम्बोधन गर्ने गरी 6 बुँदे सहमति भएपछि मङ्गलबार अपराह्न जुस पिएर उनीहरूले आमरण अनसन तोडेका हुन्। पार्टीको तर्फबाट उनीहरूको माग सम्बोधन गर्ने 6 बुँदे सहमतिमा नेता डाक्टर रामशरण महत र डाक्टर प्रकाश शरण महतले हस्ताक्षर गरेपछि आफूहरूमाथि न्याय हुने अपेक्षामा आमरण अनसन तोडिएको केन्द्रीय सदस्य यादवले जानकारी दिनुभयो। मेरो अनुरोध छ, केही ठुलो माग गरेका छैन। यसपालि जो 883 क्रियाशील सदस्यता वितरण गरिएको छ एकतर्फा त्यो बदर हुनै पर्छ। एक अर्को कुरा, हामीले जो माग गरेका छौँ त्यो करिब 700 भन्दा कम छ। उहाँहरूले जो 805 13औं महाधिवेशनमा माग गर्नुभएको छ छोडिदेऊ, पार्टीभित्र छ, उहाँ पनि काङ्ग्रेसी होला। यसपालि जो हामी माग गरेका छौँ करिब 700 करिबमा त्यो क्रियाशील सदस्यता पाउनमा उहाँहरूको बिल्कुल निष्पक्ष इमान्दारीपूर्वक उहाँहरूले आफ्नो तर्फबाट पहल गरिदिनुहुन्छ भन्ने मेरो विश्वास। काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पनि पार्टी नेतृत्वले उहाँहरूको माग सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। रूपमा यसलाई टुङ्गो लगाउने प्रतिबद्धता हाम्रो पार्टी नेतृत्व स्वयंले गरेका छ र त्यसै अनुरूप जुन डाक्टर साहबले यहाँ 6 बुँदाको डिटेल प्रस्तुति र त्यसको सारांश 2 बुँदा उहाँको आफ्नो भनाइ राख्नु भएको छ। ती कुराहरूलाई ध्यानमा राखेर तपाईले भनेको डाक्टर साहबले माथि उठाएका विषयवस्तुलाई समेत मध्यनजर राखी पार्टी नेतृत्वले न्यायोचित निर्णय गर्ने विश्वास दिलाउँछौँ। समितिको निर्णय अनुसार क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गो नलगाएपछि यादव सहित तराईका विभिन्न जिल्लाका नेताहरू पार्टी केन्द्रीय कार्यालयमा आमरण अनसन बस्दै आएका थिए। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाएको महन्त ठाकुर पक्ष सर्वोच्च अदालत जाने भएको छ। सोमबार निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएपछि आयोगको सो निर्णय विरुद्ध ठाकुर पक्ष सर्वोच्च अदालत जाने भएको हो। मङ्गलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै ठाकुर पक्षका नेता लक्ष्मणलाल कर्णले निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च जाने बताउनुभयो। उहाँले यस विषयमा आवश्यक कानुनी परामर्श गरिरहेको पनि बताउनु भएको छ। एउटा त सँगै बस्ने अब अवस्था पनि छैन। दोस्रो कुरो, सँगै बस्ने वातावरण त निर्वाचन आयोगले नै दिएन नि। 34 र 16 त भनिदियो नि, अलग अलग हो भन्ने। त्यस कारणले गर्दाखेरि यो फैसलाको आलोचना छलफल हामी गर्छौँ, तर फैसला त फैसले हो नि, त्यसलाई अहिले मानेका छौँ। तर यसमाथि हामी सर्वोच्च अदालतमा जान्छौँ। उहाँले पार्टी एक रहोस् भन्ने प्रयास कतैबाट पनि नभएको बताउनुभयो। निर्वाचन आयोगले सँगै बस्ने वातावरण नदिएको पनि उहाँले आरोप लगाउनु भएको छ। मङ्गलबारको प्रतिनिधि सभाको विशेष बैठकमा नागरिकता विधेयक पास गर्नेदेखि उपसभामुख चयन गर्नुपर्ने लगायतका विषयहरू उठान भएका छन्। नेपाली कांग्रेसका सांसद दिव्यमणि राजभण्डारीले को मन्त्री बन्न सक्छ, को बन्न सक्दैन भन्ने बारेमा यथाशीघ्र कानून बनाउन आग्रह गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले व्यवसायी मन्त्री बनेकोमा चर्चा भएकाले कानून बनाउन माग गर्नुभएको छ। यस्तै उपसभामुखको चयन गर्न पनि माग गर्नुभएको छ। समितिहरूमा पठाउँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरू र विवादित व्यक्तिहरू त्यस सब्जेक्टमा त्यस समिति अन्तर्गत रहेका विवादित व्यक्तिहरूलाई पनि पठाउने चलन बन्द होस्। यस्तै सांसद लालबाबु पण्डितले नागरिकता विधेयक छिटो पारित गर्न माग गर्नुभएको छ। पण्डितले नागरिकता विधेयक पारित गरेर सम्पूर्ण नागरिकले नागरिकता पाउने व्यवस्था गर्न माग गर्नुभएको हो। कि नागरिकता विधेयक छिटो पारित होस् र नागरिक नेपाली जनताले
प्राप्त गरौँ। निजामती प्रशासनलाई सुदृढ गर्नको निम्ति निजामती विधेयक जुन संसदमा छ त्यो पनि छिटो पारित होस् भन्ने म चाहन्छु। त्यसैगरी सरकारको नेतृत्व गरिरहेको कांग्रेसका सचेतक पुष्पा भुषालले प्रमुख प्रतिपक्षी एमालेलाई संसदमा जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सुझाव दिनु भएको छ। सांसद भुषालले सत्ताबाट बाहिर गएको कुण्ठाबाट मुक्त हुन सुझाव दिनुभयो। उता नेकपा एमालेका सांसद पदम गिरीले सरकारले सुकुम्बासी आयोग खारिज गरेर भूमिहीनलाई सम्पत्तिको अधिकार खोसेको बताउनुभयो। अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा बाँड्नका निम्ति अन्तिम तयारीमा पुगिरहेको थियो। त्यस्तो भूमि समाधान आयोगलाई विघटन गरेको छ, खारेज गरेको छ र ती लाल पूर्जा अब प्राप्त गर्छौँ भनेर हेरिरहेका ती नागरिकहरूलाई आज निराश बनाउने काम यो सरकारले गर्दैछ। म सरकारलाई भन्न चाहन्छु ती भूमिहीनहरू ती नेपाली नागरिक हुन् कि होइनन्। यस्तै मंगलबारको बैठकमा जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षका सांसदहरू संसदमा अनुपस्थित भएका छन्। निर्वाचन आयोगले जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएपछि महन्त पक्ष दलविहीनको अवस्थामा पुगेको हो। जसपाका हाल रहेका 32 सांसद मध्ये 22 सांसद उपेन्द्र पक्षमा छन् भने महन्त पक्षतिर 12 जना सांसद मात्रै रहेका छन्। कमला हमाल, काठमाडौँ। त्यस्तै मंगलबारको प्रतिनिधि सभाको शून्य समयमा कोभिड खोपलाई व्यवस्थापन गर्नेदेखि बालबालिकाको अनलाइन गेम बन्द गर्नुपर्ने लगायतका मुद्दा प्रतिनिधि सभा सदस्यहरूले उठान गरेका छन्। सत्तारूढ नेपाली कांग्रेसका सांसद गगन थापाले संसदलाई हेप्ने र अदालतलाई हप्काउने काम बन्द गर्नुपर्ने बताउनु भएको छ। बाहिर सिंह जस्तो गर्जनी भित्र लम्पसार पर्ने अघिल्लो सरकार बालुवाटारबाट बारदलीमा पुगेको बताउनु भएको छ। सांसद थापाले अब संसद सरकारसँग होइन सरकार संसदसँग डराउनु पर्ने बताउनु भयो। नयाँ सरकारलाई यस्तो कुनै पनि अपराध गर्ने छुट छैन। यस्तो हुन नदिन संसदले पनि संकल्प गर्नुपर्नेछ। न त यो संसदलाई व्यवस्था गर्न दिइनेछ, न त कामविहीन बनाउन, न त मनमानी ढङ्गले स्थगित गर्न दिइनेछ, न त छल्न। यो संसद सरकारसँग डराउने होइन। सरकार यो संसदसँग, सांसदको प्रश्नसँग, संसदको निगरानीसँग। परीक्षा प्रधानमन्त्रीको मात्र होइन सभामुख महोदय, सभामुखको पनि छ। यो संसद जोगाउन लाग्ने हामी प्रत्येक सांसदको छ। यस्तै नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले सरकारले निशुल्क बिजुलीको कुरा नगर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। एउटा गफाडी सरकारलाई बिदा गरियो, अर्को सरकार पनि गफाडी हुने हो कि भन्ने चिन्ता प्रकट गर्नुभयो। अब खनखन पैसा दिउँला, हामीलाई बत्ती चाहियो भन्दा त कलानीमा बत्ती पुगेको छैन भने निशुल्क बत्तीको कुरा नगर्दा राम्रो होला। किनभने हामी असाध्यै औल्टाले हानेको कुकुर बिल्ली तर्सन्छ भने जस्तै हामी माननीयहरू यो भुलले खाजा खाने बेला तर्सेका माननीयहरू हौँ। हामी भुलले खाजा खाने बेला मान्ने भएछौँ सभामुख महोदय। त्यसो भए माननीय मन्त्री र यो सरकारले गर्दा हामीले अहिले यो लोगो लुकाएर हिँड्नुपर्ने अवस्था आछ। यस्तै नेकपा एमालेकी सांसद गंगा चौधरीले पार्टीका नेता माधव कुमार नेपाललाई लक्षित गर्दै फरक विचार राख्दैमा निस्केर जा भन्न नमिल्ने बताउनु भएको छ। संसदीय समितिमा भएको घटनालाई उहाँले थारू समुदायलाई गरिएको अपेलनाको विषयसँग जोड्नु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अधिनायकवादी चरित्र प्रदर्शन भयो, संविधानले दिएको मौलिक हक हनन भएको छ, वाक स्वतन्त्रतामाथि गम्भीर आघात पुगेको छ। हामीले सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र यस्तो हुन सक्दैन। 10 गते समितिभित्र मलाई समस्त थारू समुदायको अपमान भएका रूपमा लिन सकिन्छ। सांसद आशा कुमारी विकले अनलाइन गेम बन्द गर्न माग गर्नु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद विकले अनलाइन गेम पबजी, फ्री फायरले बालबालिकालाई मानसिक रोग निम्त्याउने काम गरेको भन्दै तत्काल अनलाइन गेम बन्द गर्न माग गर्नु भएको छ। पबजी र फ्री फायर जस्तो खेलको लतमा फँसेको उनीहरूमा देखिएको डराउने, झस्कने, जिद्दीपना जस्तो अनौठो बानीले बच्चाहरूको स्वभावले आमा बुवामा परेको तनावको कारण निम्तिने रोगहरूको दृश्य सामान्य लाग्ला, तर पछि गएर मानसिक रोगीको अस्पतालको अभाव हुने सङ्केत देखिएकोले तत्काल सरकारले यो अनलाइन खेलहरू बन्द गरियोस्, नत्र अभिभावक न्याय खोज्दै अदालतको ढोका पुग्ने दिन नआओस्। यस्तै बैठकमा कोरोना महामारीको तेस्रो भेरिएन्टका लागि गर्नुपर्ने तयारीका लागि सुझाव, भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज लगायतका विषयमा पनि उठेका छन्। कमला हमाल, काठमाडौँ। व्यापक विरोधका कारण अड्किएको अमेरिकी सहयोग नियोग MCC सम्झौता देउबा नेतृत्वमा सरकार बनेसँगै अमेरिकाले पुनः लबिङ थालेको छ।
तर एमसीसीलाई राष्ट्रघाती सम्झौताको रूपमा व्याख्या गरिरहेको माओवादी केन्द्र र आफ्नै कार्यकालमा भएको सम्झौतालाई अब कांग्रेसले कसरी सल्ट्याउला त्यो भने चासोको विषय बनेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वमा सरकार बनेसँगै प्रतिनिधि सभामा 2 वर्षदेखि अड्किएर बसेको एमसीसी अघि बढाउन अमेरिकाले एमसीसी मुख्यालय मार्फत लबिङ थालेको छ। देउबा सरकारकै कार्यकालमा एमसीसी परियोजना सम्झौता भएको थियो, तर दलहरू र आम सर्वसाधारणले नेपालको राष्ट्रियतामा उक्त सम्झौताले गम्भीर असर पार्ने आशंका सहितका बहस टीका टिप्पणीहरू बाहिरिएपछि यो अड्किएको थियो। नेपालमाथि कुनै बाह्य शक्तिले यहाँ चलखेल गरेर यो कसैको रणभूमि भएर भोलि अफगानिस्तान र सिरिया जस्तो स्थितिमा पुग्नु भएन। त्यसकारण आज मेरो व्यक्तिगत भनाइ पनि के हो भने अमेरिकासँग सुमधुर सम्बन्ध कायम गर्नको लागि, अझ राम्रो सम्बन्ध बनाउनको लागि हामीले उठाएका यी कुराहरूलाई सच्याइनुपर्छ। अहिले पुनः नेपाली कांग्रेसकै नेतृत्वमा सरकार बनेपछि अमेरिकाले यसलाई पुनः अगाडि बढाएको हो। तर एमसीसीलाई राष्ट्रघाती सम्झौताका रूपमा व्याख्या गरिरहेको माओवादी केन्द्रसँग गठबन्धन गरेको कांग्रेसले सर्वसाधारणलाई समेत आश्वस्त पार्दै सम्झौतालाई कसरी सल्टाउला त्यो भने चासोको विषय बनेको छ। त्यसो त प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले नेतृत्व सम्हाल्नु पूर्व यसको पक्षमा बोल्दै आए पनि अहिले भने मौन हुनुहुन्छ। यदाकदा कांग्रेस नेताहरूले भने खुलेरै यो पास गर्नुपर्ने तर्क गर्दै आएका छन्। अब यसमा चाहिँ नि सम्झौता भएर एमसीसी लिने भयो भने त अमेरिकन चाहिँ नि अमेरिकासँग मिलिट्री एलायन्स हुन्छ भनेर चाहिँ नि यस्ता गलत खालका चाहिँ नि अब सरासर झुट 100% झुट खालका चाहिँ नि कुराहरू भएको छ। त्यसो त एमसीसीको कारणले नेपाल र नेपालको राजनीति नै 2 कित्तामा बाँडिएको छ। एक पक्षले एमसीसी संसदबाट पारित हुनुपर्छ भन्ने र अर्को पक्षले यसले हाम्रो सुरक्षामा खतरा आउँछ, पारित हुन हुँदैन भन्ने छ। चुनौतीका बीच पनि वर्तमान सरकारले सुझबुझ ढंगले आफ्नो हित प्रतिकूलका बुदा सच्याउँदै परिमार्जन गरेर सम्झौता स्वीकार गर्न सकिने परराष्ट्रविदहरूको तर्क छ। नेतृत्वले अहिले राजनीतिक नेतृत्वलाई सबभन्दा के छ भने यस्तोमा अवसर लिन सक्यो भने अवसरबाट धेरै फाइदा छ। तर केही चुनौतीमा हामीले चुक्यौँ भने त्यो चुकेको आधारमा पछि पर्यन्त हाम्रा पुस्ता दर्शनताहरूले पनि कुनै यो सरकारलाई गाली गर्नुपर्ने स्थितिहरू पनि आउन सक्छ। त्यसकारण चनाखो हुनुपर्छ। विक्रम सम्वत 2074 सालको भदौ 29 गते कांग्रेस नेतृत्वकै सरकारले वाशिङटनमा एमसीसी सम्झौता हस्ताक्षर गरेको थियो। उक्त सम्झौता अनुसार अमेरिकाले नेपाललाई 5 वर्षको अवधिमा झण्डै 60 अर्ब रुपैयाँ अनुदान दिने उल्लेख छ। अनुदान स्वरूप आएको रकम पूर्वाधार निर्माणमा खर्च गरिने भने पनि त्यसले दीर्घकालमा नेपालको स्वाधीनता, राष्ट्रिय अखण्डतामाथि आँच पुर्याउने टिप्पणी पनि हुँदै आएको छ। जनता टेलिभिजनका लागि रूपा घिमिरेको रिपोर्ट। राष्ट्रिय सभा सदस्यहरूले संविधानको प्रावधानमा अब अस्पष्टता भएको बताएका छन्। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सांसदहरूले दलको व्हिप लाग्ने नलाग्ने भन्नेमा कुराको सर्वोच्च अदालतले जवाफ दिनुपर्ने बताएका छन्। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले प्रतिनिधि सभा विघटनको सवालमा अदालतमा भएको लामो बहस कानुन व्यवसायीले गरेका बहसहरू हेर्दा संविधानको प्रावधानमा थुप्रै अस्पष्टता रहेको बताउनु भएको छ। उहाँले सर्वोच्चको 165 पृष्ठ लामो व्याख्या सहितको प्रतिवेदन आएकोबाट संविधानको प्रावधानमा धेरै अस्पष्टता र विरोधाभास भएको पनि बताउनु भयो। उहाँले दलको व्हिप लाग्ने नलाग्ने भन्नेमा रेस्टो कपेक्टिङ भन्ने रुलिङ भइसकेको कुरामा लाग्ने हो कि अब हुने कुरामा लाग्ने हो भन्ने कुराको सर्वोच्च अदालतले जवाब दिनुपर्ने बताउनु भयो। क्षणिक रूपमा जसलाई फाइदा भएको छ उहाँहरूले यो एकदमै राम्रो, एकदमै असल चाहिँ प्रतिवेदन आयो, फैसला आयो भन्नुभएको छ, स्वागत गर्नुभएको छ। अर्को एक थरी जसलाई अहिले क्षणिक रूपमा घाटा भएको छ, भोलि फाइदा हुन्छ कि थाहा छैन, क्षणिक रूपमा जसलाई घाटा भएको छ उहाँहरूले सर्वोच्च अदालतले यो राम्रो काम गरेन, यो चाहिँ सर्वोच्च अदालतले अलिकति आग्रहपूर्ण काम गर्यो, गलत निर्णय भयो भन्ने खालकोमा दुखेसो पनि गर्नुभएको छ। केही विरोधका कुराहरू पनि आएका छन्।
राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले अहिलेको समयमा जुनसुकै राजनीतिक दलले इगो, तागत र दम्भका भरमा विभिन्न ठाउँमा सभा, जुलुस र भिड गर्ने कुरा नागरिकको हितमा नभएको बताउनुभयो। उहाँले अहिले जनसरकारको हित विपरीत हिँड्नु भनेको कोभिड-19 बढाउनु भएको बताउनुभयो। उहाँले सबैले दम्भ र घमण्ड त्यागेर मात्रै सफल बन्न सकिने धारणा राख्नुभयो। हामीले सबैलाई सम्मान गरेर सबैको अस्तित्व स्वीकारेर मात्र गन्तव्यमा पुग्न सक्छौँ। हाम्रो समाज चेतनशील भएकोले जनताले सही र गलत छुट्याइरहेका पनि छन्। सम्माननीय अध्यक्ष महोदय, त्यसैले अहिले सबैले दम्भ र घमण्ड त्याग गरेर मात्र उपलब्धि हुन सक्छ र हामी सबै मिल्नुको विकल्प हामीसँग छैन। उहाँले निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको 3 वर्ष बितिसक्दा पनि किन पत्ता लाग्न सकेन भन्दै प्रश्न गर्नुभयो। त्यसैगरी राष्ट्रिय सभा सदस्य विमला घिमिरेले राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लगाइएका भ्रमपूर्ण आरोप र प्रयोग गरिएका शब्दहरूप्रति खेद प्रकट गर्नुभयो। परमादेशका माध्यमबाट सरकार प्रमुख तोक्नु दलीय व्यवस्थामा दलको हिप लाग्दैन भन्नु दुनियाँको इतिहासमा नभएको अभ्यास गरिएको बताउनुभयो। यो राष्ट्रिय सभाको गरिमामय बैठकमा बोल्दै गर्दा कसैलाई कटाक्ष गर्न पटक्कै इच्छा छैन, तर यो सदनको गरिमा नै घट्ने गरी बोलिएका केही भाषा, शब्द र मिथ्या आरोपहरूलाई जनताको बीचमा भरम फैलाउन नदिनको निम्ति र सही सत्य कुरा जनतालाई बुझाउनको निम्ति आफ्नो दायित्व सम्झेर केही कुराहरू राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, नेपालको राष्ट्रिय राजनीति बदलिएको परिस्थितिमा हामी यो बैठकमा सहभागी भइरहँदा सम्माननीय राष्ट्रपतिप्रति लगाइएका भरमपूर्ण आरोप र प्रयोग गरिएका शब्दहरूप्रति खेद प्रकट गर्न चाहन्छु। उहाँले सरकारको प्राथमिकतामा जनतालाई जग्गा दिने, जग्गा वितरण गर्ने नपरेको तर बालुवाटार जग्गा प्रकरणका दोषीहरूलाई धमाधम उन्मुक्ति पाएकोमा आफ्नो चिन्ता व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले वित्तीय संघीयताको कार्यान्वयन, भिआइपीहरूको सुरक्षा व्यवस्था र सार्वजनिक यातायातको क्षेत्रमा देखिएको समस्याबारे सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापा पार्वतीले जनताले अनुभूति हुने गरी वित्तीय संहिता कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबारको राष्ट्रिय सभाको शून्य समयमा थापाले जनताले अनुभूति हुने गरी वित्तीय संहिता कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। राष्ट्रिय सभा सदस्य थापाले प्राकृतिक स्रोत सम्बन्धी एकीकृत कानून तत्काल निर्माण गर्न, एकल तथा साझा अधिकार सूची थप स्पष्ट पार्न, विशेष स्थानीय तहमा जाने विभिन्न प्रकारको अनुदान रकमलाई एकीकृत र नतिजामुखी बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। विगत वर्षको छोटो अनुभव र अनुभूतिबाट जनताले अनुभूत हुने गरी वित्तीय संहिता कार्यान्वयन गर्न, प्राकृतिक स्रोत सम्बन्धी एकीकृत कानून तत्काल निर्माण गर्न, एकल तथा साझा अधिकार सूची थप स्पष्टता पार्न, विशेष स्थानीय तहमा जाने विभिन्न प्रकारको अनुदान रकमलाई एकीकृत र नतिजामुखी बनाउने नीति निर्माण गरी कार्यान्वयनको व्यवस्था मिलाउन सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। राष्ट्रिय सभा सदस्य नन्दा चपागाईले राष्ट्रपति महिला उत्थान कार्यक्रम अत्यन्त उपयुक्त भएको बताउनु भयो। उहाँले गर्भवती महिलाहरूको उद्धारको बारेमा जटिल अवस्था भएमा हवाईद्वारा उद्धार गर्न पाउने व्यवस्था प्रभावकारी भएको तर सिफारिस गर्ने प्रावधान झन्झटिलो भएकोले सहज र सजिलो बनाउनका लागि सरकारलाई अनुरोध गर्नु भएको छ। कर्णाली प्रदेश लगायत पहाडी जिल्लाहरूमा एक वडाबाट अर्को वडामा पुग्नको लागि 2-4 घण्टा लाग्ने र प्रसव पीडामा तडपिरहेका महिलाहरूको स्वास्थ्य जोखिममा पर्ने भएको र सिफारिस गर्न धेरै समय लाग्ने भएकोले उहाँले दुर्गम जिल्लामा मध्यनजर गरेर सहज र तत्कालीन सिफारिस गर्ने व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। सिफारिस गर्न बेसी समय लाग्ने र त्यतै समय बित्ने भएकोले दुर्गम जिल्लालाई मध्यनजर गर्दै सहज र तत्कालीन सिफारिस गर्ने व्यवस्था गरियोस् भन्ने अध्यक्ष मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले निर्मला पन्तको न्यायका लागि अनुसन्धानका फाइलहरू तत्काल खोल्न सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ। भिआइपीहरूको सुरक्षा व्यवस्थाको कुराले बजार तातेको भन्दै उहाँले मान्छे नभई कानुन हेरेर काम गर्न सुझाव दिनुभयो। कोरोनाले थलिएको सार्वजनिक यातायात क्षेत्रका व्यापारी, व्यवसायी तथा मजदुरहरूको समस्याहरूको सम्बोधन गर्न पनि उहाँले सुझाउनु भयो। निर्मला पन्तले न्याय नपाएको ठिक 3 वर्ष भएको छ। अनुसन्धानका फाइलहरू तुरुन्त खोल्नमा सरकारलाई गम्भीर ध्यानाकर्षण गराउँछु। अरू थुप्रै निर्मलाहरूले पनि न्यायको अनुभूति गर्न सकुन्। भिआइपीहरूको सुरक्षा सुविधा र स्वास्थ्य उपचारको विषयले बजार तातेको छ। मान्छेको अनुहार हेरेर होइन, कानुन मापदण्ड हेरेर काम गरियोस्। कोरोनाले थलिएको सार्वजनिक यातायात क्षेत्रका व्यापारी,
व्यवसायी तथा मजदुरहरूको समस्या र मागको सम्बोधन गरियोस्। संघीयता कानुन गर्न आवश्यक पर्ने कानुन, संविधानको अनुसूची बमोजिमका कानुनहरू र प्रदेश र स्थानीय तहलाई आवश्यक पर्ने कानुन आगामी आम निर्वाचनभन्दा अगावै गर्न उहाँले सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले सोमबार जारी गरेको एकीकृत निर्देशिकाको असर वाणिज्य बैंक तथा लघु वित्त संस्थाको शेयरमा परे पनि नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। मंगलबारको कारोबारपछि नेप्सेले नयाँ उचाइ कायम गरेको छ। यस्तै बजार पुँजीकरण पनि हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आजको कारोबारपछि बजार पुँजीकरण रु 42 खर्ब 83 अर्ब 94 करोड 32 लाख 30 हजार बराबर पुगेको छ। बजार पुँजीकरण नेपालको कुल गृहस्थ उत्पादन जीडीपी भन्दा धेरै माथि पुगेको छ। लगानीकर्ताको ध्यान आज विशेष गरी जीवन बीमा उत्पादन, निर्जीवन बीमा र जलविद्युत उपसमूहको शेयरमा परेको नेप्सेको विवरणबाट देखिन्छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 29.24 बिन्दुले बढेर 3079.67 मा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु मानिएको हो। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.19 बिन्दुले बढेर 574.30 मा पुगेको छ। केन्द्रीय बैंकले सोमबार बैंक तथा लघु वित्त संस्थाको लाभांश वितरणमा कडाई गर्ने निर्देशिका जारी गरेपछि बैंकिङ 2.63 र लघु वित्त उपसमूहको शेयर 116.66 बिन्दुले घटेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। नेपाली पौडीबाज एलेक्स शाहले राष्ट्रिय कीर्तिमान बनाएका छन्। जापानको टोकियोमा जारी ग्रीष्मकालीन ओलम्पिक खेलकुदको मंगलबार भएको हिट चरणमा शाहले 100 मिटर फ्री स्टाइलमा व्यक्तिगत प्रदर्शन करिब 3 सेकेन्डले सुधार गरेका हुन्। उनले 53.41 सेकेन्डको समय निकालेर राष्ट्रिय कीर्तिमान सुधार गरेका हुन्। यसअघि राष्ट्रिय कीर्तिमान उनकै नाममा थियो। यसअघि उनले 100 मिटर फ्री स्टाइल 56.28 सेकेन्डको समय निकालेका थिए। उक्त प्रदर्शन उनले दक्षिण कोरियाको ग्वान्जाउमा भएको विश्व च्याम्पियनसिपमा गरेका थिए। एलेक्स मंगलबार पहिलो हिटमा सहभागी 7 जना मध्ये पहिलो भए, तर सेमिफाइनल पुग्ने उनको सम्भावना भने निकै कम छ। एलेक्स रहेको हिटमा कोसोभो, प्यालेस्टाइन, गुयाना, भुटान, मालदिभ्स र सोलोमोन आइसल्यान्डका खेलाडी थिए। 9 वटा हिटका शीर्ष 16 जना खेलाडी सेमिफाइनल पुग्नेछन्। यो प्रतिस्पर्धामा विश्व कीर्तिमानी समय 46.91 सेकेन्ड र ओलम्पिक कीर्तिमानी समय 47.05 सेकेन्ड रहेको छ। अब मौसम समाचार। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट कप्पा भेटिएको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै परीक्षण गरिएका 47 नमुनामा डेल्टा भेरिएन्ट पुष्टि भएको छ भने 3 वटामा डेल्टाकै नयाँ म्युटेन्ट कप्पा पुष्टि भएको हो। पुष्टि भएका 3 वटा नयाँ डेल्टा म्युटेन्टको नाम AY1 राखिएको छ। भेटिएका भेरिएन्ट र म्युटेन्टहरू बढी संक्रामक भएको समेत बताइएको छ। यी भेरिएन्ट र म्युटेन्टहरू सबै उमेर समूहका व्यक्तिलाई असर पार्ने मन्त्रालयले जनाएको छ।
नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। पार्टीको क्रियाशील सदस्यताको व्यवस्थापन र त्यस सम्बन्धमा आएका उजुरी र गुनासो सम्बोधन गर्न गठित छानबिन समितिले आज पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीको उपस्थितिमा सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको हो। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाएको महन्त ठाकुर पक्ष सर्वोच्च अदालत जाने भएको छ। सोमबार निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएपछि आयोगको सो निर्णय विरुद्ध ठाकुर पक्ष सर्वोच्च अदालत जाने भएको हो। अफगानिस्तानमा यो वर्षको पहिलो 6 महिनामा अहिलेसम्मकै ठूलो संख्यामा गैर सैनिकहरू मारिएको संयुक्त राष्ट्र संघले जनाएको छ। अफगान नागरिकका निम्ति यो सबैभन्दा घातक वर्ष बन्न सक्ने सम्भावना रहेको बताइएको छ। अधिकांश मृत्युका लागि तालिबानलाई दोष लगाइएको छ। अन्य सरकार विरोधी समूहका कारण पनि मानिसहरूको मृत्यु भएको बताइएको छ। नेपाली पौडीबाज एलेक्स शाहले राष्ट्रिय कीर्तिमान बनाएका छन्। जापानको टोकियोमा जारी ग्रीष्मकालीन ओलम्पिक खेलकुदको आज भएको हिट चरणमा शाहले 100 मिटर फ्री स्टाइलमा व्यक्तिगत प्रदर्शन करिब 3 सेकेन्डले सुधार गरेका हुन्। उनले 53.41 सेकेन्डको समय निकालेर राष्ट्रिय कीर्तिमान सुधार गरेका हुन्। यसअघि पनि राष्ट्रिय कीर्तिमान उनकै नाममा रहेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धोऊ, भिडभाडबाट टाढै रहौं, मास्कको अनिवार्य प्रयोग गरौं। नमस्कार।